क्षेत्रफलको हिसाबले सानो मुलुक भए पनि हिमाल, पहाड र तराईको हावापानी पाइनु नेपालको छुट्टै विशेषता मानिन्छ। फरक फरक भौगोलिक विविधतासँगै जैविक विविधता विद्यमान भएकाले विश्वमै दुर्लभ मानिएका वन, वनस्पति, वन्यजन्तुको सुरक्षित वासस्थान नेपाल मानिएको छ। बाघ, हात्ती, गैंडा जस्ता ठूला प्रजाति विश्वका कैयौं मुलुकबाट लोप हुने अवस्थामा पुगिरहेका बेला यी वन्यजन्तुको नेपालमा भने संख्या वृद्धि भइरहेको छ। नेपालले संरक्षणको कामलाई बढी महत्त्व र प्राथमिकतामा राखेकाले नै होला पछिल्ला वर्षहरूमा विशेष गरी पाटे बाघ र एकसिङ्गे गैंडाको संख्या क्रमिक रूपमा वृद्धि भइरहेको छ भने हात्तीका झुण्ड तराईका जंगलमा हरेक दिन देखिने गरेका छन्। सन्दर्भ नेपालमा बाघ संरक्षणको हो। नेपालले बाघको संरक्षणको कार्यलाई उच्च प्राथमिकतामा राख्दै आएको छ। हुन त विश्वमा बाघ संरक्षणका कुरा सन् 1970 को दशकदेखि नै उठेको हो। तर पनि यसको संगठित प्रयास हुन झण्डै 40 वर्ष लाग्यो। सन् 2010 मा बाघ पाइने देशहरूले रुसको सेन्ट पिटर्सबर्गमा पहिलो अन्तर्राष्ट्रिय बाघ सम्मेलन गरेर तत्कालीन अवस्थामा आफ्नो देशमा भएको बाघको संख्यालाई सन् 2022 सम्म दोब्बर गर्ने सामूहिक घोषणा गरे। तद अनुरूप बाघ पाइने देशले आफ्नो प्रयासलाई अघि बढाइरहेका छन्। पछिल्ला वर्षमा बाघ संरक्षणका लागि नेपालले गरेका प्रयासको प्रतिफल प्राप्त हुन थालेको छ। सन् 2009 मा 121 रहेको बाघको संख्या सन् 2018 को गणनामा 235 पुगेको छ। यो सफलतासँगै नेपाल सन् 2022 सम्मको आफ्नो प्रतिबद्धता पूरा गर्ने बाटोमा अगाडि बढेको छ। बाघ संरक्षण सम्बन्धी वर्षभरि गरेका प्रयासका स्मरण, पुनरावलोकन तथा आगामी कार्यदिशा तय गर्न नेपालले विगत 10 वर्षदेखि हरेक वर्ष जुलाई 29 लाई बाघ दिवस मनाउँदै आएको छ। कोभिड-19 कोरोनाको प्रभाव यथावत रहेका बेलामा समेत नेपालले जुलाई 29 का दिन नेपालभरि संरक्षणका लागि अभिप्रेरित हुने खालका गतिविधि सञ्चालन गरेर विश्व बाघ दिवस मनाएको छ। बाघ संरक्षणका लागि आम नागरिकलाई सचेतना जगाउनका लागि वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतद्वारा मुलुकको मुटुमा रहेको बबरमहल स्थित वन परिसरको गेटमा रहेको होर्डिङ बोर्डमा यो वर्षको नारा सहितको ब्यानर अनावरण गरी दिवसको शुभारम्भ गरियो।
स्थानीय समुदाय, संरक्षण साझेदार संस्था लगायतका सरोकारवाला सबै निकाय र संस्थाका प्रतिनिधिको सहभागिता रहेको कार्यक्रममा बाघ संरक्षणका लागि हाल भइरहेका प्रयास, उपलब्धि, चुनौती र चुनौती सामना गर्नका लागि अपनाउनु पर्ने कदमका बारेमा छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा स्थानीय समुदायका तर्फबाट मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति राष्ट्रिय सञ्जालका अध्यक्ष धावा लामा तामाङले बाघ संरक्षणका लागि जनसहभागिता अपरिहार्य भएको र समुदायमा संरक्षण सम्बन्धी सचेतनाको आवश्यकता औल्याउनुभयो। यो बाघलाई चाहिँ हामीले यो समुदायले पनि कसरी संरक्षण गर्ने भन्दाखेरि यसको लागि अब यो बचाउनको लागि अरू जनावरहरू पनि बचाउनु पर्छ। यो बाघ जोगाउनको लागि चाहिँ हामीले समुदाय चाहिँ अति आवश्यक छ। समुदायले नै यो अरू जनावरहरू जोगाउन सक्यो भने बाघ पनि जोगियो र समुदायले नै यो जोगाउनु पर्छ। र समुदायलाई नै कसरी चाहिँ आर्थिक लाभ दिने भन्दाखेरि यो समुदायलाई चाहिँ अब यो पर्यटकसँग चाहिँ यो समुदायको जीविकापार्जनको लागि चाहिँ हामीले यो समुदायलाई चाहिँ केही हित हुने कामहरू गर्नुपर्छ र वैकल्पिक खेती, वैकल्पिक आय स्रोतहरू नै यसमै जोडिदियो भने चाहिँ यो बाघको लागि चाहिँ हामीले संरक्षण गर्न सकिन्छ। यो बाघ भनेको नभई नहुने चिज हो। जब अघि मैले भनिसकेँ, यो जङ्गल रहन्छ, बाघ रहन्छ त जङ्गल रहन्छ, जङ्गल रहन्छ त बाघ रहन्छ। यो दुईवटा नङ्ग्रा मासुको सम्बन्ध भएको कारणले गर्दा यो समुदायको तर्फबाट नै, यो मेरो मात्रै भनाइ होइन, सम्पूर्ण यो मध्यवर्ती क्षेत्रको समुदायहरूको नै भनाइलाई नै यो अब यसरी नै बाघ जोगाउनको लागि नै हातेमालो गर्ने र यो साझेदारी संस्थाहरूले पनि यसलाई चाहिँ अब यो समुदायको लागि नै जीविकापार्जनको लागि चाहिँ हातेमालो गर्दै अगाडि बढ्नुपर्छ भन्ने जस्तो लाग्छ। सो अन्तर्क्रिया कार्यक्रममा बाघका विषयमा विद्यावारिधी डाक्टर कञ्चन थापाले चुरे क्षेत्र पनि बाघको सुरक्षित वासस्थान भए पनि हाल सरकारका नीतिमा बाघ संरक्षणमा चुरे क्षेत्र नसमेटिएको धारणा राख्नुभयो। जहिले पनि अब हाम्रो अहिले जुन नेसनल पपुलेसन सेन्ससको डेटा छ 235 होइन, त्यसमा पनि त्यसलाई अलिकति सेग्रिगेट गरेर हेऱ्यो भने त्यसको पनि 20 to 30% एरिया चाहिँ त्यो डेटा चाहिँ कहाँबाट आएको छ त? चुरिया क्षेत्रबाट आएको छ र यसले यो सबै समष्टिगत रूपमा यो हेबिटेट वाइज होइन अहिले पपुलेसनको डेटालाई सबैलाई के लाएर हेर्दाखेरि चाहिँ चुरियाले पनि वान अफ द इम्पोर्टेन्ट कन्ट्रिब्युसन चाहिँ ओभरअल टाइगर कन्जर्भेसनलाई दिएको चाहिँ एउटा होलिस्टिक रूपमा चाहिँ देखिएको छ। नीतिगत रूपमा चाहिँ यो चुरियाको चाहिँ कतै पनि मेन्सन हुँदैन। जस्तै तपाईँले टाइगर एक्सन प्लान हेर्नुभयो भने चुरिया कन्जर्भेसनको खालि एउटा लाइन टाइगर डेन्सिटी 2 टाइगर पर 100 स्क्वायर किलोमिटर एन्ड विथ अ भेरी लो प्रे डेन्सिटी, त्यति मात्रै छ भने भित्र चाहिँ अलिकति यस्तो चुरिया संरक्षणकोमा के गर्नुपर्छ भनेर चाहिँ अलिकति हाम्रो एक्सन प्लानले पनि त्यति नबोलेको अवस्था छ, विच इज इट सेल्फ हाम्रो लागि चाहिँ चुनौतीको विषय चाहिँ मैले चाहिँ लिएको छु। अन्तर्क्रिया कार्यक्रममा अर्का बाघ विज्ञ डाक्टर झमक कार्कीले बाघको विषयमा विश्वविद्यालय तहमा पनि अध्ययन अनुसन्धान गरिनुपर्ने र बाघका कतिपय विषयमा सरकारले अध्ययन गर्न नसकेको भन्दै अध्ययनको दायरा बढाउनु पर्ने धारणा राख्नुभयो। र यो सरकारले गरेको इन्टर्नसिपको पहिलो सालको मेरो कमसेकम मसँग डाइरेक्ट काम गर्ने विद्यार्थीको अनुभव चाहिँ बहुत सकारात्मक रह्यो। तात्पर्य के भने मौका सिकाउन दिएपछि नै सिक्ने भए भने मतलब यस्तो जुन मौकाहरू हामीले दिइरहेको छौँ यसले अनुसन्धानपट्टि चाहिँ विद्यार्थीहरूलाई बहुत हौसला प्रदान गर्दछ। यसैले हामीले निबन्धमा बस्दाखेरि सानो सहयोगहरू जुन गरिरहेका छौँ विद्यार्थीहरूलाई एक्सेस इन्फर्मेसन सपोर्ट, अहिले तपाईँ इन्टर्न भनेको त फाइनेन्सियल सपोर्ट र बस्ने नै सबै सुविधा दियो भन्नाले ठुलो भइहाल्यो। त्यसैले यो एउटा सहकार्य गर्ने प्रमुख थलो रहेछ। सबै संस्थादारले यसलाई आफ्नो इन्टर्नसिप निकालेर रिसर्च ग्रान्टहरू दिएर सहयोग गरिराख्नु भएको छ। यसलाई अझ डिपार्टमेन्ट लेभलमा, कलेज लेभलमा एक वर्षलाई मात्रै, एक ब्याचलाई मात्रै नभएर 2-4 ब्याचकोमै मिलाएर यो गरौँ भनेर हामीले
एउटा चाहिँ योजनाबद्ध ढङ्गले गऱ्यौँ भने सायद त्यसले चाहिँ एकपछिको अर्कोले पहिलाको गरेकोले निकालेको दोस्रोले फलोअप गर्ने, दोस्रोको तेस्रोले फलोअप गर्ने, ब्याचलरले गरेकोलाई मास्टरले फलोअप गर्ने, मास्टर गरेकोलाई पिएचडीमा लाने खालको अलिकति डेभलप गर्न सक्यो भने अरू विकसित देशहरूमा पनि रिसर्चको त्यही खालको चिजले नै लङ टर्म रिसर्च र एउटा इम्प्लिमेन्टेड रिसर्च आएको जस्तो देखिन्छ। बाघ विषयमा विद्यावारिधि गर्नुभएका डाक्टर चिरञ्जीवी पोखरेलले बाघ र मानव बीचको द्वन्द्वका घटना र उद्धारका विषयमा यसरी आफ्ना अनुभव व्यक्त गर्नुभयो। यो मानव र वन्यजन्तुको कन्फ्लिक्टले नै रेस्क्युलाई हेर्दो रहेछ सरसर्ती जेनरली धेरै जस्तो केसहरूमा। र यो बाघ र वन्यजन्तुको के अरे मानव र बाघको चाहिँ नि द्वन्द्वको हिसाबले हेर्ने भने हाम्रो केस स्टडीलाई अलिकति म पछाडि फर्केर हेर्न चाहन्छु। यसमा चाहिँ हामीले 2007 देखि 16 को डाटाहरू हामीले हेऱ्यौँ भने 22 वटा चाहिँ नि प्रब्लम क्रिएट गरेको बाघहरू देखियो र त्यसमध्येमा झन्डै 13 वटा बाघले चाहिँ नि मान्छेलाई चाहिँ मारेको अवस्था देखिन्छ र त्यसमा 6 वटाले यो वस्तु भाउहरू चाहिँ मारेको देखिन्छ र 3टाले चाहिँ के हुन्छ भने एउटा डर त्रास मान्छेहरूको नजिकै आएर तर मानव र वन्यजन्तुको चाहिँ क्षति गरेको अवस्था चाहिँ देखिन्न। हामीले रेस्क्युको कुरा गर्दाखेरि अहिले हामीले के कुराहरूमा ध्यान दिनुपर्ने कस्तो कस्तो कुराहरू छन् हामीलाई चुनौती, जस्तो हामीसँग भेहिकलको आवश्यकता, ड्राइभर, टेक्निसियन, भेटनेरी टेक्निसियनहरू चाहियो, हेल्पर चाहियो, डार्ट गनहरू वेल इक्विप्ड हुनुपर्ने कुराहरू भए, केमिकल मोबिलाइजिङको कुराहरू भए, क्याप्चर नेट स्थिति हेरेर त्यस्तो छ, अनि आइरन केजहरू कस्तो खालको कुन साइजमा हामीले गर्ने त्यो जोनाहरू हेरेर गर्नुपर्ने, सेफ्टी मेजर्सहरू हामीले अपनाउनु पर्ने हुन्छ लोकल एनिमलदेखि अरू हामीले फर्स्ट एडका कुराहरूदेखि लिएर होइन एनिमल हामीले चुनौती सबभन्दा ठुलो। अब बाघको केसमा हामीले कन्फ्लिक्ट भएकोलाई तुरुन्तै हामीले रेस्क्यु गर्न रिलिज गर्न सक्दैनौँ वाइल्डमा। अब त्यसलाई रिलिज गर्ने कि हामीले कहाँ राख्ने त? अब त्यो चाहिँ एउटा हामी चुनौतीको रूपमा हेरेर जस्तै एनिमल रिलिज साइट टु बी कन्फर्म भन्न खोजेको कहाँ हो त हामीले रिलिज गर्ने, या त्यसलाई समातेर हामीले खोरमै राख्ने हो कि हो, यी खालका चुनौतीहरू चाहिँ छ हामी कहाँ। बाघ लगायतका वन्यजन्तुको सङ्ख्या वृद्धिसँगै रोगको प्रकोपले असर पार्न सक्नेतर्फ सचेत हुन वन्यजन्तु स्वास्थ्यमा लामो समयसम्म काम गर्नुभएका डाक्टर कमल प्रसाद गैरेले आग्रह गर्नुभयो। यो 6-7 वटा चाहिँ बाघका क्याट प्रजातिका रोगहरू हुन्, विशेष गरी भाइरल डिजिज अलि व्यापक रूपमा फैलिन सक्ने, तुरुन्तै फैलिन सक्ने र यो प्रजातिलाई नोक्सान पुर्याउन सक्ने, फ्याटल र मृत्यु पनि गराउन सक्ने भएको हुनाले यो रोगहरूको चाहिँ अनुगमन सर्भिलियन्स गरिरहनु जरुरी देख्छु। विशेष गरी यो रोग, यो क्यानाइन डिस्टेम्पर भन्ने रोग यति खतरनाक थियो कि 1994 तिर तान्जानियाको एउटा नेसनल पार्क सेरेङ्गेटी भन्ने नेसनल पार्कमा सिंहहरूलाई 1/3 1/3 सिंहको पपुलेसनमा त्यो पार्कको यो रोग लागेको थियो र सबै सिंहहरू मरेका थिए। साथसाथै बितेको 2 वर्षमा इन्डियाको टाइगरहरूमा यो क्यानाइन डिस्टेम्पर भाइरसको कारणले गर्दाखेरि 2-4 वटा टाइगरहरू मरेको यहाँको ल्याबबाट नै पुष्टि भइसकेको छ र हाम्रो टाइगरमा पनि भविष्यमा यो क्यानाइन डिस्टेम्पर भन्ने भाइरल रोगले हाम्रो टाइगर पपुलेसनलाई पनि असर गर्ने सम्भावना रहन्छ। भविष्यमा हाम्रो पपुलेसन बढ्दै गयो। सोही कार्यक्रममा जेडएसएल नेपालका डेपुटी कन्ट्री रिप्रेजेन्टेटिभ तथा बाघ संरक्षण कार्यक्रमका प्रमुख डाक्टर भगवान प्रसाद दाहालले नेपाल भारत बीच करिडोर अवधारणालाई अझ विकास गरी बाघ संरक्षणमा दुई देशबीच सहकार्य हुनुपर्नेमा जोड दिनुभयो। अवसरको हिसाबले हामीले ट्रान्सबाउन्ड्री कनेक्टिभिटीको कारणले गर्दाखेरि हाम्रो बाघहरू बढिरहेका छन्। हामीले गरेको अध्ययनहरूले पनि के देखाएका छन् भने चितवन राष्ट्रिय निकुञ्ज सोर्स पपुलेसन हो, चितवन राष्ट्रिय निकुञ्जबाट हाम्रो बाघहरू वाल्मिकी टाइगर रिजर्भ पनि गइरहेका छन्। त्यसै गरेर वर्षा राष्ट्रिय निकुञ्जतिर पनि आइरहेका छन्। हाम्रो सेन्ट्रल ल्यान्डस्केपमा कुरा गर्दाखेरि भने फार वेस्टर्न ल्यान्डस्केपको कुरा गरियो भने चाहिँ नि यो पिलवी टाइगर रिजर्भ र शुक्लाफाटा राष्ट्रिय निकुञ्ज बिचका बाघहरू पनि ओहोरदोहोर गरेको चाहिँ थुप्रै हामीसँग प्रमाणहरू छन् र हामीले विगतमा गरेका क्यामेरा ट्र्यापहरू अध्ययनहरूले पनि त्यो खालको अवस्थालाई उजागर गरेका छन्। हामीले पटक ट्रान्सबाउन्ड्री काउन्टर पार्टसँग नेपाल सरकारको सहकार्यमा र सहजीकरणमा भएका मिटिङहरू, बैठकहरू र वर्कसपहरू पनि हामीले उताबाट मतलब इन्डियन काउन्टर पार्ट्सहरूले पनि त्यो कुराहरूलाई चाहिँ एक्नोलेज गर्नुभएको छ। खासमा नेपालमा भइरहेको
बाघको वासस्थानको सुधार, बाघको सङ्ख्या भएको वृद्धिले गर्दाखेरि चाहिँ हामीतिर पनि बाघहरू चाहिँ आइरहेका छन्। तर चुनौतीको रूपमा हामीले कुरा गर्नुपर्दाखेरि ट्रान्सबाउन्ड्री हाम्रो बोर्डर भएको हिसाबले गर्दाखेरि चाहिँ अब चोरी शिकार नियन्त्रणमा चाहिँ हामीले विशेष पहल गर्नुपर्ने देखेको छु। सो अन्तर्क्रिया कार्यक्रमको सञ्चालन विभागका उपसचिव वेद कुमार ढकालले गर्नुभएको थियो भने अन्तर्क्रिया कार्यक्रममा विभागका उपसचिव विष्णुप्रसाद श्रेष्ठ, दिलपुन, श्याम कुमार शाह, लालबहादुर भण्डारी, अशोक भण्डारी, सहायक संरक्षण अधिकृत प्रकाश शाहले पनि भाग लिनुभएको थियो। कार्यक्रमको सभापतित्व विभागका इकोलोजिस्ट हरिभद्र आचार्यले गर्दै समापन गर्नुभयो। यस अघिको कार्यक्रममा विभागका महानिर्देशक डाक्टर रामचन्द्र कडेलले सरकारले बाघ संरक्षणका लागि हालसम्म भए गरेका प्रयासबारे प्रकाश पार्नुभयो। र हामीले गरेको संरक्षणका प्रयासहरू एकातिर धेरै प्रभावकारी हुँदै गएका छन्। यसको जनसङ्ख्या पपुलेसन वृद्धि हुँदै गएको छ। यसको वासस्थानको व्यवस्थापनमा विशेष जोड दिइएको छ। राज्यका विभिन्न संरक्षण सम्बन्धी, जैव विविधता संरक्षण सम्बन्धी योजनाहरू, रणनीतिहरू, कार्ययोजनाहरू, व्यवस्थापन योजनाहरू मार्फत यसलाई अझ बढी प्राथमिकता साथ सञ्चालन गरी आइएको छ। र यसको पपुलेसन अघिल्लो साल 2018 सम्मको अवस्था हेर्दाखेरि 2022 सम्ममा हामीले प्रक्षेपण गरेको यसको सङ्ख्या डबल गराउने भन्ने 2010 को सेन्ट पिटर्सबर्गको एउटा लक्ष्य, त्यो कमिटमेन्ट चाहिँ पुरा हुनेतर्फ हामी उन्मुख भइराखेको अवस्था छ। त्यसकारणले त्यस अर्थमा पनि बाघ पारिस्थितिकीय प्रणालीको एउटा आधार स्तम्भ, महत्त्वपूर्ण प्रजाति जसको संरक्षणले गर्दाखेरिमा समग्र वातावरणीय सन्तुलन हुन सक्छ। यसले नै वातावरण र पारिस्थितिकीय प्रणालीलाई सुव्यवस्थित, सुसञ्चालन र चाहिँ यसको राम्रो संरक्षण गर्दै जाँदाखेरिमा आम समुदायमा, समाजमा पनि यसको आर्थिक समृद्धि हुँदै जाने कारणले गर्दा यो सिम्बोलिक प्रजाति, जसलाई आइकोनिक प्रजाति पनि भनिन्छ, जुन इकोसिस्टममा एउटा चाहिँ फ्ल्यागसिप स्पिसिस पनि हो, यसको संरक्षण गर्नको लागि आज हामी सम्पूर्ण प्रकृति संरक्षणप्रति आबद्ध समुदाय, व्यक्ति, अधिकारी र यसमा चाहिँ आबद्ध रहेका विभिन्न संस्थाहरू सबैको लागि एउटा चासो बनेको छ। सोही कार्यक्रममा नेपालमा बाघको आहारा प्रजाति र बाघ संरक्षण गर्न सक्ने क्षमताबारे गरिएको अध्ययन सार्वजनिक गरियो। र सो अध्ययनलाई विभागका इकोलोजिस्ट हरिभद्र आचार्यले प्रस्तुत गर्नुभयो। ठुल्ठुलो जस्तै मृग प्रजातिहरू पनि ठुलो प्रजातिलाई उसले शिकार गर्न चाहन्छ, अथवा आफ्नो शरीरभन्दा पनि ठुल्ठुलो वेट भएको जीवहरू उसले मार्न चाहन्छ। किन भन्दा एकचोटिको एटेम्पले उसलाई कमसेकम हप्ता 10 दिन खान पुगोस् भनेर अलिकति इनर्जी सेभर पनि भएको कारणले र रोयल पनि भएको, अलिक आरामदायी किसिमले बस्ने स्वभाव पनि भएको कारणले बाघले धेरै चितुवाले जस्तो लङ डिस्टेन्स पनि पार गर्ने र शिकार गर्ने भन्दा पनि उसले अलिक एटेम्प चाहिँ बरु बढी गर्ने, तर धेरै पिछा नगर्ने, धेरै नदौडिने, इनर्जी सेभर भएको कारणले ठुल्ठुलो जनावरहरू मार्ने उसको नेचर हुन्छ। आर सोसियल्ली डोमिनेन्ट ओभर अदर सिम्प्याट्रिक एनिमल्स, त्यो क्षेत्रमा बसेको अरू प्राणीहरू पनि हुनसक्छ, जस्तै चितुवा हुनसक्छ, फक्स हुनसक्छ, डग वाइल्ड डग हुनसक्छ, अरू कार्निभर पनि हुन्छ। तर ती सबैलाई बाघले डोमिनेट गर्ने भएको हुनाले ऊ हामीले किङ अफ द जङ्गल पनि भन्छौँ बाघलाई। उसलाई अरू जनावरले डिस्टर्बेन्स गर्ने चान्स चाहिँ कमै हुन्छ। तैपनि उसले गरेको शिकार केही मात्रामा चोरेर चाहिँ खान्छ खानालाई, तर झगडा गरेर लडेर जितेर खान चाहिँ सक्दैन। त्यसैले बाघको अध्ययन गर्दा मुख्यतः यसको प्रे बेसलाई नै आधार, त्यसको डेन्सिटीलाई नै आधार लिएर चाहिँ अध्ययन गरिन्छ। अध्ययन प्रतिवेदनको प्रस्तुतिपछि वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओलीले बाघलाई प्राकृतिक वासस्थानमा कसरी राख्न सकिन्छ भन्ने कुरा नै अहिलेको प्रमुख चुनौती रहेको बताउनुभयो। प्राकृतिक वासस्थानमा नै बाघलाई कसरी कायम राख्न सकिन्छ? यहाँ हामीसँग त क्यारिङ क्यापासिटीको समस्या त रहन्छ नि, प्रेको समस्या रहन्छ नि। मुख्य कुरा भनेको बाघलाई प्राकृतिक वासस्थानमा कसरी कायम राख्न सक्छौँ हामीले, हाम्रो चाहिँ मेजर ट्रस्ट भनेको त्यहाँ हो। त्यसको लागि उहाँले भन्नुभयो जस्तो वासस्थान
वासस्थानमा घाँसे मैदान र पानी पोखरी यी दुईवटा चाहिँ महत्त्वपूर्ण कुराहरू भए। त्यस्तै आहारा प्रजातिको उपलब्धका विषय पनि भए। अब त्यसका अलावा यदि बाघ प्राकृतिक वासस्थानबाट बाहिर आइ नै हाल्यो भने त्यसले निम्ति वनलाई न्यूनीकरण गर्ने हिसाबले हामीले जानुपर्ने हुन्छ। त्यसका लागि सहरभर बन्दै हुन नहुने हिसाबले प्राकृतिक वासस्थानमा यसलाई कायम राख्ने हिसाबले हामी अघि बढ्नु पर्यो। सो कार्यक्रमलाई सम्बोधन गर्दै वन तथा वातावरण मन्त्री शक्ति बहादुर बस्नेतले बाघ नेपालको पहिचान बन्न खोजेको भन्दै खुसी व्यक्त गर्नुभयो। नेपालको पहिचान पनि बन्न पुगिरहेको छ यो बाघ अरूको दृष्टिले हेर्दाखेरि नेपालको पहिचान जस्तो भइरहेको छ। अलिक अझ परतिरबाट जाँदाखेरि हाम्रो पर्यटन व्यवसायलाई पनि यसले कहीँ न कहीँ कन्ट्रिब्युसन गरिरहेको छ। समग्र पारिस्थितिकीय प्रणालीको व्यवस्थापनको दृष्टिले नेपालको पहिचानलाई विश्वमा स्थापित गर्ने दृष्टिले मुलुकको आर्थिक एउटा विकास र समृद्धिमा कहीँ न कहीँ यसले पुर्याउने योगदानको समेत यसको विशेष महत्त्व विशेष अर्थ रहेको कुरा हामी सबैले अनुभव गर्दै आइराखेका छौँ, हामी सबैले महसुस गर्दै आइराखेका छौँ। अब यो व्यवस्थापनको यो क्षेत्रमा हामीले अवलम्बन गरेका यो जे उपलब्धिहरू हासिल भइरहेका छौँ, निश्चय नै नेपाल सरकारको तर्फबाट नेपालले यसको निम्ति देखाएका गम्भीरताहरू छन्, गरेका चाहिँ सार्थक प्रयासहरू छन्, तयार गरेका व्यवस्थापनका केही निश्चित मोडालिटीहरू छन्। राजनीतिक तहदेखि लिएर तर समुदायसम्मको एउटा एकीकृत पहल र समन्वय कायम हुने प्रकृतिका हाम्रा व्यवस्थापनका चाहिँ मोडालिटीहरू छन्। यी सबै कारणलाई हुँदा त्यो हामी अरूभन्दा थप सफलताहरू हासिल गरिराखेका छौँ र निर्धारित समय अगावै सायद हाम्रो लक्ष्य प्राप्तिको दिशामा हामी अगाडि बढिरहेका छौँ। मन्त्री बस्नेतले संरक्षण गर्ने क्रममा समुदाय र संरक्षण गर्ने सरकारी निकाय बीच असमझदारी बढिरहेको भन्दै मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणतर्फ लाग्नुपर्ने धारणा राख्नुभयो। यसरी बाघ दिवस 2020 का सन्दर्भमा विभागले आयोजना गरेको कार्यक्रममा सरकारवाला सबै निकाय र संस्थाका प्रतिनिधि तथा विज्ञहरूले बाघको संख्या दोब्बर बनाउन सकिने स्थिति देखिएसँगै थपिएका चुनौतीलाई समाधान गर्नतर्फ लाग्न जोड दिएका छन्।